हेलो डियर स्टुडेन्ट्स, अब सुरु गरौँ। हामी अहिले क्लास सुरु गरौँ। प्रोबाबिलिटी पढिरहेको थियौँ हामी। अहिले प्रोबाबिलिटीमा के जान्यो त सम इम्पोर्टेन्ट टर्म्स रिलेटेड टु प्रोबाबिलिटी सबै डिस्क्राइब गरिसक्यौँ। त्यसपछि हामीले एप्रोचेस अफ प्रोबाबिलिटी, डेफिनेसन अफ प्रोबाबिलिटीको बारेमा एक्सप्लेन गरिसकेको छौँ। प्रोबाबिलिटी एप्रोचेसलाई दुई टाइपमा क्लासिफाई गरिएको छ, सबैजनालाई थाहा छ। सब्जेक्टिभ एप्रोच र अर्को अब्जेक्टिभ एप्रोच अफ प्रोबाबिलिटी। सब्जेक्टिभ एप्रोचको प्रोबाबिलिटी सम्भव त डिस्क्राइब गरिसकेका छौँ हामीले है, सब्जेक्टिभ एप्रोच। अब अब्जेक्टिभ एप्रोच अन्तर्गत कुन हामीले लेखेको थियौँ त भन्दाखेरि, अब्जेक्टिभ एप्रोच अन्तर्गत तपाईँको स्ट्याटिस्टिकल, पहिला त क्लासिकल डेफिनिसन, त्यसपछि क्लासिकल, पछि तपाईँको एम्पिरिकल, क्लासिकल, एम्पिरिकल, अनि क्लासिकल, एम्पिरिकल, त्यसपछि एक्जिमेटिक एप्रोच। क्लासिकल, एम्पिरिकल र एक्जिमेटिक एप्रोचहरू हामीले गर्न सक्छौँ। ल अब हामीले सबभन्दा पहिला क्लासिकल एप्रोच अफ प्रोबाबिलिटीको बारेमा डिस्कस गर्न गइरहेछौँ। क्लासिकल एप्रोच फर्स्टमा छ क्लासिकल एप्रोच अफ प्रोबाबिलिटी। क्लासिकल एप्रोच अफ क्लासिकल एप्रोच अफ प्रोबाबिलिटीमा यसमा के भनिएको छ, यो क्लासिकल एप्रोचबाट प्रोबाबिलिटीलाई हेरिएको छ, प्रोबाबिलिटीकोलाई क्यालकुलेट गरिएको छ। प्रोबाबिलिटीको भ्यालु इभ्यालुएसन गर्ने एउटा इभ्यालुएसन गरिएको छ। कसरी भन्दाखेरि सिचुएसन यो छ, क्लासिकल एप्रोच, हामीलाई पहिला नाम भनौँ त, यो क्लासिकल एप्रोच, अर्को नाम क्लासिकल पछि म्याथमेटिकल एप्रोच भन्नुहोस् अथवा प्रायर एप्रोच भन्नुहोस्, सेम छ है। अब यो यसमा के गरिन्छ भन्दाखेरि, लेटस एज्युम एउटा ऱ्यान्डम एक्सपेरिमेन्ट एज्युम गरौँ। के छ भन्दाखेरि, ऱ्यान्डम एक्सपेरिमेन्ट तपाईँको ऱ्यान्डम एक्सपेरिमेन्ट सपोज ऱ्यान्डम एक्सपेरिमेन्ट प्रोड्युस एन फाइनाइट, एन कस्तो फाइनाइट रिजल्ट्स। यस्तो ऱ्यान्डम एक्सपेरिमेन्ट जसले फाइनाइटवटा रिजल्ट जेनेरेट गर्छ, प्रोड्युस गर्छ, र ती रिजल्ट्सलाई त इभेन्ट भनिन्छ। हेर्नुहोस्, ती रिजल्ट्सहरू एकअर्कासँग इक्वली लाइकली हुनुपर्छ। ती रिजल्ट्सहरू इक्वली लाइकली हुनुपर्छ। त्यसपछि इक्वली लाइकली पछि म्युचुअली एक्सक्लुसिभ हुनुपर्छ। म्युचुअली एक्सक्लुसिभ हुनुपर्छ। म्युचुअली एक्सक्लुसिभ पछि अर्को म्युचुअली एक्सक्लुसिभ, त्यसपछि हाम्रो म्युचुअली एक्सक्लुसिभ पछि एक्जस्टिभ, है त। कुन कन्डिसन भयो? चारवटा कन्डिसन। यहाँ एउटा चाहिँ इन्डिपेन्डेन्ट छैन, इन्डिपेन्डेन्ट हुनु हुँदैन। के त? फाइनाइट रिजल्ट, इक्वली लाइकली, म्युचुअली एक्सक्लुसिभ हुनुपर्छ र एक्जस्टिभ हुनुपर्छ। त्यो एनवटा रिजल्ट्स। त्यसो भए यस्तो रिजल्ट छ भने यसबाट एउटा एनवटा रिजल्ट मध्ये एमवटा रिजल्ट कुनै एउटा फेभरेबल इभेन्ट ए को फेभरमा छ, इभेन्ट ए को फेभरमा छ, एमवटा ए को फेभरमा छ, इन फेभर अफ ए ल, एमवटा रिजल्ट इन फेभर अफ ए छ। त्यसो भए प्रोबाबिलिटी अफ ए इज एम डिवाइड बाई एन। प्रोबाबिलिटी अफ ए इज एम डिवाइड बाई एन। के हो त? एम डिवाइड बाई एन। रेसियोको रूपमा प्रोबाबिलिटी लिएको छ। यो भयो फेभरेबल नम्बर अफ इभेन्ट, यो भयो टोटल एक्जस्टिभ इभेन्ट। यसरी प्रोबाबिलिटीको रूपमा लिन्छौँ, हो कि नै? त अब यही कुरालाई, यही जुन हामीले एक्सप्लेन गऱ्यौँ नि, यसमा चारवटा रिस्ट्रिक्सन छ है।
त्यो रिजल्ट कस्तो हुनुपर्छ त्यहाँ रिस्ट्रिक्सन छ के छ त्यो एउटा ऱ्यान्डम एक्सपेरिमेन्ट गर्दा ऱ्यान्डम एक्सपेरिमेन्टले के गरेको हुनुपर्छ फाइनाइटवटा रिजल्ट जेनेरेट गरेको हुनुपर्छ पहिलो कुरो ती फाइनाइटवटा रिजल्ट्सहरू पनि इक्वली लाइकली हुनुपर्छ दोस्रो कुरो तेस्रो म्युचुअली एक्सक्लुसिभ पनि हुनुपर्छ र चौथो एक्जस्टिभ पनि हुनुपर्छ ती रिजल्ट्सहरू त्यसो भए ती रिजल्टमध्ये एउटा फेभरेबल इभेन्ट हामीले जुम गर्छौँ र त्यो फेभरेबल इभेन्ट ती एन मध्ये एम टाइम्स अकर हुन्छ भने प्रोबाबिलिटी फेभरेबल इभेन्ट अपन टोटल एक्जस्टिभ इभेन्ट र यो भयो म्याथमेटिकल एप्रोच अफ प्रोबाबिलिटी क्लासिकल एप्रोच अफ प्रोबाबिलिटी अब एउटा इक्जाम्पल जस्तै एउटा हामीले डाइस रोल गरिरहेका छौँ त डाइस रोल गर्दा कुन कुन पोसिबल रिजल्ट जेनेरेट गर्न सक्छ यो ऱ्यान्डम एक्सपेरिमेन्टले 1 2 3 4 5 6 छवटा रिजल्ट त एन इक्वल्स टू भयो हाम्रो म अर्को कलरले यहाँ चेन्ज गरिदिन्छु तपाईँलाई यो भयो 6वटा त्योमध्ये हामीलाई मानौँ फेभरेबल इभेन्ट मैले सपोज गरेँ इभेन नम्बर हामीलाई वी हेभ टु फाइन्ड द प्रोबाबिलिटी अफ इभेन नम्बर भनेपछि हाम्रो फेभरेबल इभेन्ट कुन भयो त इभेन नम्बर अब हेरौँ त इभेन नम्बर कतिवटा हुन्छ त यो 6 मध्ये एम टाइम्स इभेन एम भनेको कतिवटा इभेन नम्बर त 2 4 6 त इभेन नम्बर 3वटा त्यसो भए प्रोबाबिलिटी अफ गेटिङ इभेन नम्बर इज ए भनेको इभेन नम्बर प्रोबाबिलिटी अफ गेटिङ इभेन नम्बर इज 3/6 सिम्पल यसरी सबैजनालाई थाहा छ यसैलाई वर्डमा लेख्न सकिन्छ अब हामीले लेखौँ बुझिसक्नुभयो होला है let us assume a random experiment let us assume a random experiment produces n finite त्यसपछि n finite results outcomes अथवा results outcomes which are assumed to be mutually exclusive exclusive exhaustive and के छ एउटा म्युचुअली एक्सक्लुसिभ अर्को एक्जॉस्टिभ तेस्रो इक्वली लाइकली एन्ड इक्वली लाइकली त्यसो भए then next assume that out of these m out of n results m are favorable to an event and favorable to an event A which are assumed to be mutually exclusive, exhaustive and equally likely. Out of n results m are favorable to an event A m are favorable to A, then probability of A is defined as a ratio
डिफाइन्ड एज अ रेसियो अफ m to n, यो क्लासिकल एप्रोच है त। यो हामीले सबैजनालाई थाहा छ इभेन डाइस रोल गर्दा इभेन आउने प्रोबाबिलिटी कति त 3/6 रेसियोको रूपमा, क्वाइन टस गर्दा हेड आउने प्रोबाबिलिटी कति त 1/2, त यो सबैजनालाई थाहा छ तपाईहरुलाई बेसिक कन्सेप्ट। त्यो भयो क्लासिकल एप्रोच। त मेन कुरो मैले यहाँनिर के भन्न खोजेको, क्लासिकल एप्रोचमा कतिवटा लिमिटेसन छ त, 4वटा लिमिटेसन। कुन कुन हो त्यो लिमिटेसन? फाइनाइट एउटा लिमिटेसन, दोस्रो इक्वली लाइकली हुनुपर्छ, अदरवाइज यो प्रयोग गर्न सकिन्न, म्युचुअली एक्सक्लुसिभ हुनुपर्छ, के त रिजल्ट्सहरू, र एक्जस्टिभ हुनुपर्छ रिजल्ट्सहरू। यो 4वटा लिमिटेसन छ। लिमिटेसन्स कुन कुन भयो त, एकचोटि फेरि म रिपिट गर्छु, यो मल्टिपल चोइस क्वेसनमा सोधिन सक्छ। लिमिटेसन्स यसको लिमिटेसन्समा यो हाम्रो क्लासिकल एप्रोचको लिमिटेसन अन्तर्गत के त, एउटा रिजल्ट्स के हुनुपर्छ, फाइनाइट हुनुपर्छ, एउटा रिस्ट्रिक्सन। त्यसपछि दोस्रो रिजल्ट्स चाहिँ इक्वली लाइकली हुनुपर्छ, त्यसपछि एक्जस्टिभ हुनुपर्छ, अनि फाइनाइट, इक्वली लाइकली, एक्जस्टिभ र म्युचुअली एक्सक्लुसिभ हुनुपर्छ। म्युचुअली एक्सक्लुसिभ हुनुपर्छ। यो 4वटा भयो। यो 4वटा केस भयो है त। यो 4वटा लिमिटेसन भयो, बुझ्नुभयो अब। र अब अर्को छ क्लासिकल एप्रोच, पछि बुझ्नुभयो होला सबैजनाले है। अब हामी अर्को डिफिनिसन एप्रोचेस अन्तर्गत गइरहेछौँ। अर्को के छ त भन्दाखेरि इम्पिरिकल एप्रोच। अर्को डिफिनिसन छ इम्पिरिकल एप्रोच। ल सेकेन्ड छ empirical approach। ल हेर्नुहोस्, इम्पिरिकल एप्रोच अफ प्रोबाबिलिटी। ल इम्पिरिकल एप्रोच अफ प्रोबाबिलिटीमा यसमा पनि के भनिएको छ, यहाँनिर लिमिटेसन यस्तो केही लिमिटेसन हुँदैन। यो प्रोबाबिलिटी इभेन्टको प्रोबाबिलिटी भ्यालुएसन गर्ने अर्को एप्रोच हो। यो एप्रोचमा हामीले के देखिन्छ भन्दाखेरि कुनै लिमिटेसन यस्तो जस्तै म्युचुअली एक्सक्लुसिभ हुनुपर्ने, एक्जस्टिभ हुने कुनै पनि लिमिटेसन छैन, फाइनाइट नै हुनुपर्ने छैन। यसमा त झन् इन्फाइनाइटको केसको लागि यो एप्रोप्रिएट हुन्छ। यसले के भनेको छ, एप्रोचेस कस्तो छ भन्दाखेरि एउटा एक्सपेरिमेन्टलाई लार्ज नम्बर अफ टाइम्स रिपिटेड गर्ने, सपोज n टाइम्स, लार्ज त्यो चाहिँ हुनुपर्छ, लार्ज नम्बर अफ टाइम्स रिपिट गर्दा, त्यो रिपिट गर्दा चाहिँ जति जुन कन्डिसनमा फर्स्ट ऱ्यान्डम एक्सपेरिमेन्ट पर्फर्म गरेको थियो सेम त्यही कन्डिसनमा हरेक ऱ्यान्डम एक्सपेरिमेन्ट ट्रायल चाहिँ गर्ने। ऱ्यान्डम एक्सपेरिमेन्टको ट्रायलहरू एउटा ट्रायल जुन कन्डिसनमा गरिएको छ सेम त्यही कन्डिसन अन्तर्गत ट्रायल रिपिट गर्ने। कति टाइम्स रिपिट गर्ने त, लार्ज नम्बर अफ टाइम्स रिपिट गर्ने, त्यो पनि आइडेन्टिकल कन्डिसनमा भनिसकेँ मैले। त्यो मध्ये यसरी रिपिट गर्दा त्यो एनवटा रिजल्ट आउँछ, किनभने n टाइम्स रिपिट गरिरहेको छ ऱ्यान्डम एक्सपेरिमेन्ट n टाइम्स गर्दा एनवटा डिफ्रेन्ट रिजल्ट्सहरू आउन सक्छ, रिजल्ट्सहरू आउनुपर्छ, डिफ्रेन्ट नम्बर रिजल्ट्सहरू आउन सक्छ। तीमध्ये फेभरेबल इभेन्टको फ्रिक्वेन्सी, फेभरेबल इभेन्ट चाहिँ केही टाइम्स हुन्छ, टोटलमध्ये केही टाइम्स फेभरेबल इभेन्ट पनि अकरेन्स हुन्छ। जस्तै फेभरेबल हुन्छ, जस्तै एउटा क्वाइनलाई 200 टाइम्स टस गरौँ, हाम्रो फेभर के हो, हेड चाहियो मलाई, त फेभरेबल इभेन्ट भयो हेड। त 200 टाइम्समा केही टेल आउँछ, केही हेड, त हाम्रो फेभरेबल त हेड हो। त्यो केही सङ्ख्या 200 मध्ये केही टाइम्स, सम टाइम्स 100 टाइम्स, 110 टाइम्स, 90 टाइम्स त हेडको पनि आउँछ। त्यस्तो अवस्थामा प्रोबाबिलिटी क्यालकुलेसन गर्नु पर्यो भने मानौ 200 टाइम्स रिपिट गरेको छ र 90 टाइम्स चाहिँ हेड आयो भने 90/200 प्रोबाबिलिटी भयो हेड आउने प्रोबाबिलिटी।
त यो के भयो त फ्रिक्वेन्सी अफ हेड अपन टोटल फ्रिक्वेन्सी रिलेटिभ फ्रिक्वेन्सी हुनुभयो। त रिलेटिभ फ्रिक्वेन्सीको रूपमा पनि स्ट्याटिस्टिकमा प्रोबेबिलिटी डिफाइन गरिन्छ। हेरौँ, त्यही भएर यो डिफिनिसनलाई रिलेटिभ फ्रिक्वेन्सी डिफिनिसन भनिन्छ, रिलेटिभ फ्रिक्वेन्सी एप्रोच भनिन्छ। स्ट्याटिस्टिकल एप्रोच किन त इन्फर्मेसन डाटा आइसकेपछि त्यो डाटामा हामी हेर्छौँ फेभरेबल इभेन्टको रिजल्टको फ्रिक्वेन्सी कति छ र टोटल कति फ्रिक्वेन्सी छ, दुईटैको रेसियो क्यालकुलेसन गर्छौँ। अनि के हुन्छ त भन्दाखेरि प्रोबेबिलिटी आउँछ। त्यही भएर यसलाई के भनिन्छ, इम्पिरिकल एप्रोच भनिन्छ, त्यसपछि पोस्टेरियर एप्रोच भनिन्छ, त्यसपछि रिलेटिभ फ्रिक्वेन्सी एप्रोच भन्न सकिन्छ, स्ट्याटिस्टिकल एप्रोच भन्छौँ। त्यो कुरा नोट गरौँ है त। Let us consider a random experiment. Let us consider a random experiment. Which is repeated, a random experiment is repeated. Let us consider a random experiment is repeated a large number of times. Large number of times under an identical set of conditions. जुन कन्डिसनमा फर्स्ट एक्सपेरिमेन्ट गरिएको हुन्छ नि, सेम त्यही कन्डिसन्समा हामीले हरेक ऱ्यान्डम एक्सपेरिमेन्ट रिपिट गर्ने है त। अन्डर एन आइडेन्टिकल लार्ज नम्बर अफ टाइम्स, से एन टाइम्स भनौँ न, लार्ज नम्बर अफ टाइम्स से एन टाइम्स है त, एन टाइम्स out of these n times, a favorable event occurs, a favorable event occur m times. A favorable event occurs m times. Then probability of the event A is, probability of the event is defined by PA equals to limit n tends to infinity m divided by n, m upon n. Probability of event A is defined by probability A limit m by n हैन। यो लिमिटिङ भ्यालुले के गर्छ, यदि n इन्फाइनाइट टाइम्स गरिएको छ भने यसको लिमिटिङ भ्यालुबाट हामीले यसको फाइनाइट रिजल्ट क्यालकुलेसन गर्न सक्छौँ। सो लिमिटिङ एप्रोच, यदि दुईटै कन्स्टेन्ट भ्यालु आयो भने लिमिटको इनएक्टिभ भइदिन्छ, आवश्यक पर्दैन हो नि, किनभने कन्स्टेन्टको लिमिट कन्स्टेन्ट हुन्छ भन्ने थाहा छ तपाईँले। त यो भयो अर्को एप्रोच। इम्पिरिकल एप्रोचमा के छ, दुईटा कुरा फोकस गर्ने होला। एउटा चाहिँ लार्ज नम्बर अफ टाइम्स, इन्फाइनाइट टाइम्स लार्ज नम्बर अफ टाइम्स ऱ्यान्डम एक्सपेरिमेन्टलाई रिपिट गरिन्छ, त्यो पनि सेम कन्डिसनमा। र त्यस्तो अवस्थामा हामीले के गर्छौँ भन्दाखेरि त्यो मध्ये हामीले फेभरेबल इभेन्ट
कतिवटा छ फेभरेबल इभेन्ट तपाईँको एन टाइम्स अकर भएको छ भने प्रोबाबिलिटी अफ एक्जिस्टिङ भनेको अब चाहिँ त्यो इभेन्ट अकरेन्स हुन सक्ने चान्स कति छ भन्ने क्यालकुलेसन गर्नु पऱ्यो भने रिलेटिभ फ्रिक्वेन्सीको रूपमा प्रोबाबिलिटीलाई डिफाइन गर्ने। अब इक्जाम्पलको लागि जस्तै हामीले एक्जिस्टेन्स अफ कोरोना भाइरस कुनै सोसाइटीमा कति छ, कति पर्सेन्टसम्म छ, त्यसको कुनै पर्सनमा अब कोरोना पोजिटिभ हुन सक्ने चान्स कति हुन सक्छ यदि टेस्ट गरियो भने त्यसको इस्टिमेसन गर्नलाई हामीले इम्पिरिकल एप्रोच अप्लाई गर्न सक्छौँ। मानौँ लार्ज नम्बर अफ ट्रायल, लार्ज नम्बर टेस्ट गरिन्छ, लार्ज नम्बर अफ लार्ज सङ्ख्यामा टेस्ट गरिन्छ त्यो सोसाइटीमा। मानौँ 2000 जनालाई टेस्ट गरियो है, र 2000 जनालाई टेस्ट गरियो। 2000 मा चाहिँ तपाईँको 2000 जनालाई टेस्ट गरियो, कोरोनाको टेस्ट गरियो 2000 जनालाई, त्यसमध्ये 200 जनाको पोजिटिभ देखियो। त पोजिटिभ हुने प्रोबाबिलिटी कति भयो त 0.1, 10%। अर्थात् सोसाइटीमा, त्यो सोसाइटीमा जो पर्सन छ त्यसको कोरोना पोजिटिभ हुन सक्ने चान्स 10% छ। 0.1 प्रोबाबिलिटीले त्यो के अरे यहाँनिर 0.1 प्रोबाबिलिटी हो कोरोना पोजिटिभ हुन सक्ने। त यस्तो रिलेटिभ फ्रिक्वेन्सी भयो नि। फ्रिक्वेन्सी अफ फेभरेबल इभेन्ट हाम्रो इन्क्वायरी छ कोरोना पोजिटिभको खोजिरहेको गरिरहेछौँ। त कोरोना पोजिटिभ अपन टोटल टेस्टको रेसियोलाई नै प्रोबाबिलिटी भनिन्छ। यहाँ इभेन्ट के भयो त पोजिटिभ पेसेन्ट चाहिँ कुनै पेसेन्ट कोरोना पोजिटिभ हुनु, यो भयो हाम्रो इभेन्ट। पोजिटिभ पनि हुनसक्छ, नेगेटिभ पनि हुनसक्छ। दुईवटा ऱ्यान्डम एक्सपेरिमेन्ट भयो। यो ऱ्यान्डम एक्सपेरिमेन्टमा दुईवटा रिजल्ट, पोसिबल रिजल्ट्सहरू भए, दुईवटा पोसिबल एक्जस्टिभ म्युचुअली एक्सक्लुसिभ रिजल्ट भयो। एउटा कोरोना पोजिटिभ पनि हुनसक्छ, कोरोना नेगेटिभ पनि हुनसक्छ। हाम्रो इन्क्वायरी चाहिँ कोरोना पोजिटिभ, त्यही भएर फेभरेबल इभेन्ट 200 जना फेला पऱ्यो भने 200 र टोटल एक्जस्टिभ इभेन्ट 2000। यसरी चाहिँ हामीले रिलेटिभ फ्रिक्वेन्सीको रूपमा पनि प्रोबाबिलिटीलाई डिफाइन गर्न सक्छौँ। त यो पनि बुझ्नुभयो इम्पिरिकल एप्रोच। ल अब छ यसपछि छ अब एक्जिमेटिक एप्रोच। थर्डमा छ एक्जिमेटिक एप्रोच। एक्जिमेटिक एप्रोच एक्जिमेटिक एप्रोच अफ प्रोबाबिलिटी। ल एक्जिमेटिक एप्रोच अफ प्रोबाबिलिटीमा यो के छ भन्दाखेरि तपाईँको एउटा स्याम्पल स्पेस एजुम गर्ने कुनै ऱ्यान्डम एक्सपेरिमेन्टको, र लेखौँ त फर अ गिभेन स्याम्पल लेट अस कन्सिडर अ स्याम्पल स्पेस एस, एउटा क्यापिटल एस स्याम्पल स्पेस सपोज गरौँ है। त्यो स्याम्पल स्पेस सपोज गरौँ, स्याम्पल स्पेस अफ अ ऱ्यान्डम एक्सपेरिमेन्ट, स्याम्पल स्पेस अफ अ ऱ्यान्डम एक्सपेरिमेन्ट, ऱ्यान्डम एक्सपेरिमेन्ट। र वी नेक्स्ट एज्युम अर्को इभेन्ट पनि डिफाइन गरौँ। लेट अस also we next assume that we next assume an event A which is subset of sample space spacious, then probability of the event A probability of the event A is defined by
PA प्रोबेबिलिटी A लाई हामीले PA ले डिफाइन गर्छौं डिफाइन्ड by a function अथवा defined as a function PA defined by a real valued function PA real valued function PA then PA if it satisfies the following axioms satisfy गर्छ ल फलो एक्जियम फर्स्टमा के छ फर्स्टमा छ एक्जियम अफ नन नेगेटिभ यसलाई भन्छौं हामीले एक्जियम अफ नन नेगेटिभ एक्जियम अफ नन नेगेटिभ यो एक्जियम अफ नन नेगेटिभमा के गर्ने त भन्दाखेरि एक्जियम अफ नन नेगेटिभमा प्रोबेबिलिटी कुनै इभेन्टको प्रोबेबिलिटी सधैं पोजिटिभ हुन्छ नेगेटिभ हुनै सक्दैन कि त 0 हुन्छ इम्पोसिबल इभेन्ट छ भने इभेन्टको प्रोबेबिलिटी 0 हुन्छ अदरवाइज पोजिटिभ हुन्छ अर्को छ दोस्रो एक्जियम अफ सर्टेनिटी एक्जियम अफ सर्टेनिटी एक्जियम अफ सर्टेनिटी भनेको टोटल प्रोबेबिलिटी 1 हुन्छ 1 भन्दा बढी कुनै पनि प्रोबेबिलिटी हुँदैन अर्थात यो दुईटै एक्जियमले भन्न खोजेको के हो कुनै पनि इभेन्टको प्रोबेबिलिटी 0 देखि 1 सम्म हुन सक्छ 0 प्रोबेबिलिटी कसको इम्पोसिबल इभेन्टको प्रोबेबिलिटी 0 र सर्टेन अथवा स्योर इभेन्ट छ स्योर इभेन्टको प्रोबेबिलिटी 1 हुन्छ भन्न खोजिएको फर एक्जाम्पल जस्तै एउटा डाइस रोल गर्दा अकरेन्स अफ 7 टर्न्स अफ 7 त 7 त हुनै सक्दैन डाइस एउटै डाइस रोल गर्दा सो त्यस्तो गेटिङ 7 व्हेन अ सिंगल डाइ इज रोल्ड इज फर 0 के भने इम्पोसिबल भयो अब स्योर इभेन्ट भनेको स्योर इभेन्टको एक्जाम्पल फाइन्ड द प्रोबेबिलिटी दैट when a die is rolled what is the probability of getting less than 7 score less than 7 त स्योर आउँछ 1 through 3 4 5 6 यो 6 वटा मध्ये जुनसुकै स्कोर आए पनि लेस देन 7 भयो त त्यस्तोलाई स्योर इभेन्ट भनिन्छ स्योर इभेन्टको प्रोबेबिलिटी 100% आउँछ ल र तेस्रो एप्रोच छ थर्ड एप्रोच तपाईको यो एक्जियम अफ एडिटिभ एक्जियम अफ एडिटिभमा तपाईको एक्जियम अफ एडिटिभमा के छ भन्दाखेरि कुनै एउटा सपोज गरौँ म्युचुअली एक्सक्लुसिभ इभेन्ट छ म्युचुअली एक्सक्लुसिभ त थाहा छ डिसजोइन्ट सेट जस्तो त मानौ सपोज गरौँ फर अ sequence of mutually exclusive events A, B,
and C, A, B and C for a mutually exclusive event ABC, तपाईको union probability A union B union C को भ्यालु कति हुन्छ त? यस्तो छ के म्युचुअली एक्सक्लुसिभ इभेन्ट भनेको एउटा इभेन्ट यो A, अर्को इभेन्ट B र तेस्रो इभेन्ट C, यसरी म्युचुअली एक्सक्लुसिभ इभेन्ट छ भनेपछि इन्टरसेक्सन त छैन, सो यसको प्रोबेबिलिटी हुन्छ प्रोबेबिलिटी A प्लस प्रोबेबिलिटी B प्लस प्रोबेबिलिटी C, अर्थात् तीनटै इभेन्टको प्रोबेबिलिटीको एडिसनको फर्ममा लेख्न सक्छौं। यदि युनियन छ भने त्यस्तोलाई हामीले एक्जिमेटिक एप्रोच भनिन्छ। त्यसरी यो एक्जिमेटिक तीनवटा एप्रोच सेटिस्फाई गरिरहेछ भने यसरी एक्जिमेटिक एप्रोच अन्तर्गत यसरी प्रोबेबिलिटी डिफाइन गरिएको छ। ल त यो भयो हाम्रो डेफिनेसन अफ प्रोबेबिलिटी जान्यौं। Hey guys, we hope this video was useful for you. And if you want to watch more videos like this one, please like and subscribe to our channel now. Also, you can download our app on Google Play as well as App Store. We wish you all the best for your upcoming examinations. Thank you. Have a good day.